हेलो गाइज, वेलकम टु माई युट्युब च्यानल। आई होप सन्चै राम्रै हुनुहुन्छ होला। हामी चाहिँ अहिले विवेकमा स्कुटी बनाउनु जानु लाग्यो होइन। त्यसपछि अब के हुन्छ हेर्दै राख्नु। जिन्दगी यहाँ यो बाटो नहिँड्नला हो क्या। तपाईँ देख्न सक्नुहुनेछ अगाडिको खाल्टाहरू। यहाँदेखि 5 मिनटमा सिद्धबाबा पुगिन्छ। तान्दाखेरि बुढिया रिसाउने बाटो पुग्दा धुलो खराब हुन्छ। मास्क लगाउनु लगाउँदाखेरि फाइनली सिद्धबाबा आइयो। उनी गर्लफ्रेन्डसँग बिजी छन् हल्का। हरामी हो ए बाँदरले लयो क्या। बाँदरले लाला हो क्या। ए मजाक नगर न। अलि मार्छ। ए मार्ला ओए। अलि साथी बोलाउनु कि त्यत्रो खाने ध्यान नजाऊ ओए। कौन है ये लोग? कहाँ से आते हैं ये? नतले ओए नतले कि अहिले झपड्छन्। यहाँदेखि भित्र चाहिँ तानसेन पाल्पातिर गइन्छ। बन्द हो यता शनिबार बन्द हो। पाल्पा कहाँ अरे यता यताबाट जाने। नजिस्क्यौ त्यो पुलदेखि चाहिँ पाल्पा भैरव स्थान जानु परेमा यताबाट गइन्छ होइन। यहाँनिर चाहिँ धेरै बाँदरहरू हुने रहेछन्। अनि त्यो पहाड बिस्कुट बाँड्दैछन् होइन। अब साथीले पुण्य कमाउने। मेरो खराब पानी छ मेरो खराब मेरो झपट सबै। मैले पनि दिँदै होइन। डर लाग्दो रहेछ हल्का। फाइनली पुग्न लागेका छौँ हामी। फाइनली हामी आइपुगेका छौँ सिद्ध बाबाको मन्दिरमा। हामी चाहिँ सिद्ध बाबाको दर्शन गरेर पनि फर्किनु लाग्यो होइन। होटल एभिन्यू जहाँ पाउन सक्नुहुन्छ तपाईँ खाना बस्ने राम्रो बाटो सुविधा। हाम्रो अड्डा सधैँ मोमो खाने ठाउँ। यहाँको मोमो चाहिँ सस्तोमा सस्तो राम्रो ठिकै। हामी चाहिँ नास्ता खाएर पनि निस्किसकेको। अब सब्जी मन्डी जाँदैछौँ तरकारी लानको लागि। खानु पऱ्यो नि त भरे गएर के खाने गरेर मतलब। हामीले पढ्ने कलेज सिद्धार्थ गौतम बुद्ध।
Sarara sarara